तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र नयाँ वर्षको कुरा गर्दैछु। विशेष त हामी यो नयाँ वर्षको सङ्गारमा छौँ र एउटा खुसी, एउटा उमङ्ग, नयाँ उत्साह हामीसँग छ, किनभने 2079 हामी प्रवेश गर्दैछौँ। यो 2079 शुभ रहोस् तपाईँ सम्पूर्णको, यही कामना मेरो व्यक्तिगत तर्फबाट र रुद्राक्ष टिभीको तर्फबाट। अब 1 गतेकै दिन, मेष सङ्क्रान्तिकै दिनमा हामीले यस्तो केही प्रयोगहरू गर्न सक्यौँ भने अवश्य पनि जीवनभर पैसाको दुःख हुने छैन। त्यो कारणबाट पनि खल्तीमा यो एक चिज राख्नुहोस् भन्ने सन्दर्भ हो। खल्तीमा के, कस्तो प्रकृतिको चिज? तपाईँले पर्स त राखिरहनु भएको छ, त्यही पर्समा केही शुभ चिजहरू हामीले 1 गतेकै दिन राख्न सक्यौँ भने वर्षभर जीवनभर पैसाको अभावमा बाँच्नुपर्ने अवस्थाको सृजना हुँदैन। के गर्नुहोस् त, वैशाख 1 गतेका दिन जुन तपाईँ बिहानको पूजा सक्नु हुन्छ, बिहानको पूजा पश्चात बेसारमा थोरै गङ्गाजल मिसाउनुहोस् अथवा पहेँलो केसरीमा थोरै गङ्गाजल मिसाउनुहोस्, त्यसको लेदो बनाउनुहोस्, तिलक लाउन मिल्ने बनाउनुहोस्, आफ्नो निधारमा, कण्ठमा र नाभिमा पनि लगाउनुहोस्, परिवारको निधारमा, कण्ठमा र नाभिमा लगाइदिनुहोस् र आफ्नो पर्स, घरका सदस्य सबैको पर्समा यो रिङ फिङ्गर, यसले सबैलाई तिलक लगाइदिनुहोस्, पर्समा पनि है, महिलाको पर्समा, पुरुषको पर्समा। यसरी लगाइसकेपछि हरेक बिहिबार तिलक लगाउने, हेर्नुहोस् वर्षभर तपाईँलाई पैसाको अभाव भएको महसुस हुँदैन। यसै गर्दै जानुहोस्, जीवनभर पैसाको अभाव भएको महसुस हुँदैन, तर पर्स पुरानो भयो, च्यातिन लाग्यो भने चाहिँ अवश्य पनि नयाँ परिवर्तन गर्नुपर्ने हुन्छ र बिहिबार बिहिबार यसरी तिलक लगाउने। वैशाख 1 गतेको दिन बिहिबार छ, त्यो कारणबाट पनि यो प्रयोग तपाईँले सहजै गर्न सक्नुहुन्छ है। पैसाको अभाव नहोस् भन्नका लागि लक्ष्मीलाई चढाएको चामल, थोरै चामल ल्याउनुहोस् र आफ्नो पर्समा सदैव राख्नुहोस्। पर्स छैन भने रातो गुलाबी कपडामा बाँधेर पैसा राख्ने ठाउँमा राख्नुहोस्, अथवा तिजोरी छ अथवा गल्ला छ अथवा तपाईँको कार्यालयको तिजोरी छ गल्ला छ त्यहाँ लगेर राख्नुहोस्, पैसाको अभाव हुने छैन। एउटा यस्तो प्रकृतिको सेतो ढुङ्गा हुन्छ शालिग्राम जस्तो, हेर्दा शालिग्राम देखिने तर सेतो प्रकृतिको हुन्छ, यो लक्ष्मीको कारक चिज हो। समुद्रमा ढुङ्गा बग्दा बग्दा बग्दा, नदीमा ढुङ्गा बग्दा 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 बग्दा, ओभल आकारको बनेको हुन्छ। हो, यो सेतो ढुङ्गा तपाईँ कहीँ कतै भेट्नुहुन्छ भने वैशाख 1 गतेबाट तपाईँले सदैव आफ्नो खल्तीमा राख्ने गर्नुहोस्। खल्तीमा राख्न नमिल्ने अवस्था हुनसक्छ, तपाईँले पैसा राख्ने ठाउँमा राख्ने गर्नुहोस्। वर्षभर जीवनभर पैसाको अभाव हुँदैन मित्र, 1 वर्षका लागि मात्र होइन, जीवनभर पैसाको अभाव हुँदैन, यो कुरा बुझ्नु होला। अब यसरी पैसाको अभाव नहोस् भन्नका लागि हामीले के कस्ता प्रयोगहरू गर्न सक्छौँ, अरू प्रयोगहरू पनि त गर्न सक्छौँ, त्यसका लागि चाहिँ विशेष त लक्ष्मी नारायणको तस्विर किनेर ल्याउनुहोस् बिहानै। लक्ष्मी नारायणको तस्विर कस्तो प्रकृतिको त भन्दा, विष्णु भगवान् शयन गरिरहनु भएको र माता लक्ष्मीले खुट्टा मिचिरहनु भएको, यस्तो खालको तस्विर कहीँ कतै भेट्नुहुन्छ सानो भने लिएर आउनुहोस् र यसलाई गङ्गाजलले पखालेर सदैव आफ्नो कोटको खल्तीमा, सर्टको खल्तीमा अथवा पर्समा सदैव राख्नुहोस्। श्रीमान श्रीमती बिचमा माया प्रेम पनि बढ्नेछ भने पैसाको अभाव जीवनभर हुँदैन। किन लक्ष्मीको कुरा गरियो त भन्दा, लक्ष्मी भनेकै धनकी देवी, त्यो कारणबाट पनि लक्ष्मीको तस्विर हामीले यसरी प्रयोग गर्न सक्यौँ भने अवश्य पनि धन धान्य सम्पन्नता भरिएर जान्छ। वैशाख 1 गतेकै दिन हामीले यो प्रयोग गर्न सक्छौँ मित्र। र पैसाको अभाव नहोस् भन्नका लागि यो दिनमा गाईलाई केरा भने अवश्य खुवाउनुहोस् है, केराको बोटको पूजा गर्नुहोस्, गाईलाई केरा अवश्य पनि खुवाउनुहोस्। केराको बोटको पूजा गर्दा विशेष त विष्णु भगवान् सम्झिएर पूजा गर्नुहोला, माता बङ्गलामुखीको आराधना प्रार्थना गर्नुहोला, विशेष बिहिबारको दिन छ। यसरी यो जीवनभर पैसाको अभाव नहोस् भन्नका लागि र वर्ष उत्तम रहोस् भन्नका लागि हामीले यी साना प्रयोगहरू गर्न सक्छौँ। यो बाहेक अरू धेरै प्रयोगहरू छन् पैसाको अभाव नहोस् भन्नका लागि, म तपाईँलाई बताउँछु। तर त्योभन्दा अगाडि सूचना दिनुपर्दा, यही वैशाख 17 गतेका दिन, यो विशेष दिन छ, माता तीर्थ औँसीको दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष परेको छ,
पिसाज योग परेको छ अथवा प्रेत बाधा देखिएको छ अथवा अकालमा परिवारका सदस्यहरूको मृत्यु भएको थियो सशस्त्र द्वन्द्वका कारण अथवा कोरोनाका कारण अथवा अरू कुनै प्रकृतिको रोगका कारण पनि कम उमेरमा मृत्यु भएको छ जसलाई हामी अकाल मृत्यु भन्ने गर्दछौँ अथवा अरू कुनै दुर्घटनाका कारणबाट मृत्यु भएको छ अथवा सपनामा मरेका मानिसहरू बार बार लिन आउँछन् तपाईँलाई चिच्याउँछन् कराउँछन् रुन्छन् तपाईँ समक्ष हार गुहार माग्छन् यस्तो खालको अवस्था हो जीवनमा कामहरू पटक्कै बनेको छैन राति सपनामा खाली पितृ देखिन्छ यो पितृदोषको सङ्केत हो त्यो कारणबाट पनि पितृहरू असन्तुष्ट छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ यसका लागि पनि हामी गर्दैछौँ पितृदोष शान्ति कर्म विशेष त यो वैशाख 17 गतेका दिन माता तीर्थ औँसीका दिन त्यसैले पनि यो माता तीर्थ औँसीमा आफ्ना पितृहरूको उद्धारका लागि सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ ढिला नगर्नुहोला किनभने यो नाम टिपाउनु पर्ने हुन्छ केही प्रक्रियाहरू रहनेछन् ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ मित्र तपाईँ सहभागी हुन पाउनुहुन्छ चिना टिपन घरको वास्तुका लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ केही प्रक्रियाहरू भन्ने रहनेछन् ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि चिना टिपन हेरिनेछ मित्र अरू विषयवस्तुहरू के छन् त पैसा टिकाउनका लागि यो वर्षको पहिलो दिन गर्ने म बताउँछु यसै गरी पैसा टिकाउनका लागि वैशाख 1 गतेकै दिनमा विषम सङ्ख्यामा भन्नुको अर्थ बिजोडी रूपमा गोमती चक्रलाई गङ्गाजलले पखालेर ओम श्रीम श्रीयै नमः यो मन्त्र कमलगट्टाको मालाले कम्तीमा पनि 108 जपेर अनि त्यो विषम सङ्ख्यामा रहेको गोमती चक्रलाई गुलाबी कपडामा बाँधेर सदैव पर्समा राख्नुहोस् अथवा पैसा राख्ने तिजोरीमा राख्नुहोस् अवश्य पनि पैसाको अभाव हुने छैन मित्र अब यो बाहेक चाँदीको एउटा सिक्का लिएर आउनुहोस् वैशाख 1 गतेको दिनमा चाँदीको सिक्कामा गणेश र माता लक्ष्मीको तस्विर होस् यसलाई गङ्गाजलले पखालेर पैसा राख्ने ठाउँमा सदैव राखिदिनुहोस् पैसाको अभाव हुने छैन मित्र पैसाको अभाव र तनाव जीवनभर भोग्नुभयो होला अब यी उपायका कारणबाट जीवनभर पैसाको अभाव हुने छैन अब पैसाको अभाव हुने छैन भनेर यी प्रयोगहरू गरेर सुतेर बसेर त हुँदैन आफ्ना कर्महरू त गर्नुपर्छ तर त्यो कर्मको कारणबाट जुन प्रतिफल आउनुपर्ने हो रोकिएको थियो प्रतिफलहरू अवश्य पनि प्रतिफल बढ्नेछ र त्यो प्रतिफलका कारणै तपाईँहरूलाई पैसाको अभाव हुने छैन रोकिएका पैसाहरू आउनेछन् लिनुपर्ने पैसाहरू मानिसबाट छन् भने ती पैसाहरू आउनेछन् यो प्रयोग भने तपाईँले अवश्य पनि गर्नुपर्ने हुन्छ चाँदीको एउटा कमलको फुल बनाउन दिनुहोस् र त्यो कमलको फुललाई लिएर आएर गङ्गाजलले पखालेर पैसा राख्ने ठाउँमा सदैव राख्नुहोस् यसले पनि तपाईँको पैसाको अभाव हुन दिँदैन वर्षभर जीवनभरै दिँदैन यसै गरी एउटा कछुवा बनाउन लाउनुहोस् दुईवटा बनाउनुहोस् अझ दुईवटा कछुवा बनाउनुहोस् चाँदीको कछुवा र एउटालाई पूजा कोठामा राख्नुहोस् गङ्गाजलले पखालेर अनि एउटालाई गङ्गाजलले पखालेर पैसा राख्ने ठाउँमा राख्नुहोस् लक्ष्मीको कारक कछुवा यसै गरी विष्णुको अवतारका रूपमा मानिने कछुवा तपाईँको साथमा सदैव भइरह्यो भने पैसाको अभाव भन्ने हुँदैन मित्र त्यो कारणबाट पनि यी प्रयोगहरू आज मैले वैशाख 1 गतेका लागि दिएको छु मित्र यीमध्ये कुनै एक प्रयोग तपाईँले गर्नुहोला र पर्सको विशेष याद गर्नुहोला पर्समा केसरको तिलक लगाउने अथवा बेसरको तिलक लगाउने मैले बताएँ तर पर्स राख्दा सदैव याद गर्नुहोस् पुरानो थोत्रो पर्स अनि अनावश्यक कागजहरू सदैव पर्समा नराख्नुहोस् तपाईँलाई जुन आवश्यक छैनन् ती कागजहरू नराख्नुहोस् पैसा तिरेका बिलहरू बिजुलीका बिलहरू पानीको पैसा तिरेको बिल यस रेस्टुरेन्टमा खाना खाएको बिल औषधिका बिल यस्ता चिजहरू डक्टरलाई चेकअप गराएको बिल यस्ता बिलहरू पर्समा नराख्नुहोस् किनभने पैसा जस्तो चिज राख्यो त्यसैमा खिच्दै जान्छ त्यसैले शुभ चिजहरू मात्र राख्ने पर्समा यी कुराहरू राख्नुहोस् खल्तीमा राख्नुहोस् अथवा तिजोरीमा राख्नुहोस् अवश्य पनि वर्षभर पैसाको अभाव हुने छैन मित्र पितृदोष शान्ति गर्न चाहनुहुन्छ मैले अघि सूचना दिएको छु हामी गर्दैछौँ वैशाख 17 गतेका दिन पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ पिसाज योग देखिएको छ अथवा प्रेत बाधा देखिएको छ अथवा सपनामा पितृहरू बार बार देखिरहनुहुन्छ पितृहरू अप्ठ्यारो अवस्थामा भएको देख्नुहुन्छ पितृ शान्ति गराउन चाहनुहुन्छ भने हामी गर्दैछौँ वैशाख 17 गते माता तीर्थ औँसीका दिन पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म यसका केही प्रक्रियाहरू रहनेछन् तपाईँ सहभागी हुनका लागि स्क्रिनमा नम्बर दिएको छ सम्पर्क गर्न सक्नुहुन्छ चिना टिप्पण घरको वास्तु केही देखाउनु परेमा पनि सम्पर्क गर्नुहोला केही प्रक्रियाहरू भनेर रहनेछन् यी प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो आभारी छु मित्र अर्को विषयवस्तु लिएर आउँछु नै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु नमस्कार
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।